हेलो एभ्रिवान, नमस्ते नि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै मिठो चिकन फ्राइड मोमोको रेसिपी। ल अब यसको लागि मैले यहाँ 8वटा मोमोलाई स्टिम गर्न राखेको थिएँ र यो राम्ररी स्टिम भइसकेको छ। अब म यसलाई केही बेरको लागि सेलाउनको लागि राख्छु। ल अब मैले यहाँ तेललाई तताउन राखेको छु यसलाई फ्राई गर्नको लागि। र अब यसमा मैले राखेँ अघि स्टिम गरेको मोमो। अब यसलाई म यसरी पल्टाउँदैछु। यसलाई दुवैतर्फबाट पल्टाउँदै यसलाई गोल्डन ब्राउन क्रिस्पी हुने बेलासम्म फ्राई गर्नुपर्छ। यो चिकन मोमो कसरी तयार गर्ने भनेर चाहिँ त्यसको रेसिपी चाहिँ मैले च्यानलमा पहिल्यै राखिसकेको छु। हजुरहरूले हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा राख्नेछु। यसरी दुवैतर्फबाट यसलाई पल्टाउँदै केही बेर पकाउनु पर्छ। ल यति बेला भएपछि अब हाम्रो फ्राइड मोमो रेडी भइसकेको छ। यसलाई म झिक्दैछु। ल अब मिठो फ्राइड मोमो चाहिँ अब यसरी खानको लागि रेडी भएको छ। यसलाई मैले पिरो हट ससको सर्भ गरेको छु। हजुरहरू पनि यसै गरी फ्राइड मोमोज बनाएर अवश्य पनि इन्जोय गर्नु होला। छिटै तयार हुन्छ, मिठो पनि हुन्छ। हस् त यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिक रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।